समादरणीय ईश्वर प्रेमी श्रद्धालु भक्तजनहरूमा ओम जय शिव शम्भुको प्रेमपूर्ण नमन। यहाँहरू सबै परब्रह्म परमात्मा साम्ब सदाशिव बाबा पशुपतिनाथ माता आद्यशक्ति जगत जननी जगदम्बिका भगवती आमाको असीम कृपा र दया दृष्टिबाट स्वस्थ र मस्त हुनुहुन्छ होला भन्ने अपेक्षा गर्दछौँ। आज विशेष शीर्षकमा अर्थात् आद्रा नक्षत्र जसलाई महाउत्सव ज्योतिपर्व भनेर पनि मान्ने गरिएको छ। हुनलाई मङ्सिर मास अर्थात् मङ्सिर महिना आफैमा एक दिव्य र पवित्र महिना हो, जुन महिनालाई शास्त्रमा श्रावण मासको बराबरै श्रावण महिनाको बराबरै मङ्सिरलाई पनि मान्यता दिएको छ। जस्तो श्रावण मास त्यस्तै मङ्सिर मास हो भनेर शिव भक्तहरूका लागि विशेष गरी मान्यता दिएको छ। र जुन समयमा बाबा साम्ब सदाशिव र माता आद्यशक्ति जगतजननी सतीदेवीको महामिलन भएको थियो र महादेवका भक्तहरूका लागि अर्थात् बाबाका बच्चाहरूका लागि यो महिना यो मास अत्यन्तै परम पवित्र छ। यस महिनामा जसले पञ्चाक्षर मन्त्रको 5 लाख पटक जप गर्नुहुन्छ मन्त्र सिद्ध हुन्छ भने यो महिनामा गरिएका शिव पूजा शिव आराधना र शिव भक्तिले जीवनमा अथाह पुण्य जीवनमा अथाह भक्तिको विस्तार गर्दछ। त्यसै गरी आज हामी विशेष गरी त्यो पर्व अर्थात् त्यो दिवसको विषयमा हामी चर्चा गर्नेछौँ, जुन पर्वलाई 100वटा महाशिवरात्रि पर्व बराबर एक आद्रा नक्षत्र हुन्छ भनेर शास्त्रमा व्याख्या गरिएको छ। यो मङ्सिर मासमा पर्ने महाउत्सव आद्रा नक्षत्र विशेष र दिव्य दिन हो। यसै नक्षत्रमा सृष्टिको मूलमा जुन तत्त्व थियो, अहिले जुन तत्त्व छ र हामीभन्दा पछि पनि जुन तत्त्व रहिरहनेछ, उसको कृपा सामर्थ्य र अनुभव पाउने एक विशेष योग अर्थात् समय हो आद्रा नक्षत्र। यस्तो त जुनसुकै बेला पनि अकाल तत्त्व अर्थात् परमात्माको साधना गर्न सकिन्छ, तर कुनै कुनै समयमा उसको कृपा अत्यन्त गहिरो हुने गर्दछ। त्यस्तै यो दिनलाई पनि हामीले भगवान शिवजीको कृपा पाउने र अनुभव गर्न सकिने अत्यन्त गहिरो दिनको रूपमा हामी लिन सक्दछौँ। जुन दिन भगवान ब्रह्मा र विष्णुले को ठुलो भन्ने भावलाई लिएर धेरै वर्षसम्म युद्ध गर्नुभयो। युद्ध पश्चात उहाँको युद्ध नटुङ्गिने भइसके पश्चात परमात्माले के गर्नुभयो त भन्दा ज्योति स्तम्भ अर्थात् अग्नि स्तम्भको रूपमा प्रादुर्भाव हुनुभयो। सृष्टिको पहिलो हामी जसलाई ज्योतिर्लिङ्ग भनेर मान्ने गर्दछौँ, हुन त हाम्रा शास्त्रमा वर्णित प्रमुख 12 ज्योतिर्लिङ्ग छन्। त्यसपछि विभिन्न ठाउँ अनुसारका शक्तिपीठहरूमा विभिन्न प्रकारका हरेक शिवलिङ्गहरू स्थापित छन् भने त सृष्टिको पहिलो परम जाज्वल्यमान परम शक्ति स्वरूप र करोडौं करोड सूर्यको प्रकाश भन्दा पनि उज्यालो र चम्किलो ज्योतिर्लिङ्गको प्रादुर्भाव यसै आद्रा नक्षत्र अर्थात् मङ्सिर मासको आद्रा नक्षत्रको दिन भएको थियो। र यसै दिनमा ब्रह्मा र विष्णुले परमात्मा शिवको साक्षात्कार गर्नुभएको थियो र भगवान भूत महामन भूतेश्वर महादेवले ब्रह्मा र विष्णुलाई दर्शन सौभाग्य गराउनु भएको परम पवित्र दिव्य दिन हो। यस दिनलाई विशेष गरी शिवभक्तहरूले धेरै धुमधामका साथ मनाउने गर्नुहुन्छ। दीपावली जस्तै घरमा दीप प्रज्वलित गरेर सकिन्छ। घरमा शिवालयहरूमा बिल्व वृक्षहरूमा रुद्राक्षका वृक्षहरूमा लिपोत गरेर दीप प्रज्वलित गरेर सन्ध्याको समयमा अखण्ड भजनहरू अखण्ड कीर्तनहरू गरेर धुमधामसँग मनाउने गर्नुहुन्छ। र हाम्रो नेपालको हकमा अलि
कम नै छ, तर भारतका विभिन्न स्थलहरूमा आद्रा नक्षत्र, मक्सिर मासको आद्रा नक्षत्रलाई धुमधामका साथ मनाउने गरिन्छ। अब यो 2082 सालको दिव्य पर्व अर्थात् आद्रा नक्षत्र ज्योति पर्व महाउत्सव कति गते पर्छ त भन्दा कार्तिक महिनाको 22 गते साँझ ठिक 9:47 देखि सुरु हुन्छ नेपालको हकमा। अनि 23 गते साँझ 7:49 सम्म यो पर्व रहनेछ। अनि अब यो समयमा हामीले के गर्ने त विशेष गरी भन्दा घरमा या बेल्व वृक्षमा या रुद्राक्षको वृक्षमा या शिवालयहरूमा शुद्ध गाईको गोबरले लिपपोत गरेर हामीले दीप प्रज्वलित गर्नुपर्दछ। किनकि यही दिनबाट उज्यालोको प्रादुर्भाव भयो, यही दिनबाट अज्ञानता नाश भएर ज्ञानको प्रकाश छायो, यही दिनबाट असत्य हराएर सत्यको विस्तार भयो। यसै दिनबाट ब्रह्मा र विष्णुले पनि आफ्नो त ठुलो कि म ठुलो भन्ने भावलाई बिर्सेर परमात्मामा आश्रित हुनुभयो। त्यसैले गर्दा यो दिनमा हामीले सन्ध्याको समयमा घरमा आरती धूप दीप गरेर बेल्व वृक्षमाहरूमा पनि सकभर रुद्राक्षका वृक्षहरूमा, शिवालयमा, शिव मन्दिरहरूमा र हामीले घरमा दैनिक नित्य पूजा गर्ने ठाउँमा पनि हामीले के गर्नुपर्दछ त भन्दा दीप प्रज्वलित गरेर धुमधामसँग यो पर्वलाई मनाउनु पर्दछ। त्यसै गरी सक्नेले यही दिन व्रत, उपासना, ध्यान, जप, आराधना गर्नुपर्दछ। गुरु मन्त्रको विशेष गरी जप गर्नुपर्दछ र यो दिनमा जसले पञ्चाक्षर मन्त्रको जप गर्दछ अर्थात् जसले महामन्त्रको जप गर्दछ त उसको के हुन्छ त भन्दाखेरि अन्य दिनमा गरिएको जप, अन्य दिनमा करोडौं पटक गरिएको जप र यो दिनमा एक पटक गरिएको जपको फल बराबर मिल्ने गर्दछ। अखण्ड मन्त्र जप, अखण्ड नाम जप, अखण्ड कीर्तन, ओमकारका ध्वनिहरू गुन्जायमान गर्ने, प्रसादहरू चाहिँ अर्पण गर्ने, हामीले यो विशेष दिनमा यसरी हामीले चाहिँ परमात्माको पूजन, सेवा, अर्चना, वन्दना गर्यौं भने अन्य दिनको तुलनामा यो दिन गरिएको करोडौं करोड गुणा फल अत्याधिक रहने गर्दछ। र भगवानले यही दिन र यही समयमा चाहिँ जसले उहाँको पूजन गर्दछ, जसले उहाँको अर्चना गर्दछ, वन्दना गर्दछ, सेवा गर्दछ भने भगवानले के शुद्ध भन्नुभएको छ त भन्दा आफ्ना प्रिय पुत्र कार्तिकको तरह जसले यो आद्रा नक्षत्रको समयमा मेरो पूजन गर्दछ, जसले मेरो ध्यान गर्दछ भने ऊ के समान हुनेछ त भन्दाखेरि स्वयं कार्तिक समान प्रिय रहनेछ भनेर भगवानले भन्नुभएको छ। कसरी त भन्दा नजानिकन पनि यदि बिर्सेर पनि यो दिनमा कसैले शिवको नाम लिन्छ भने ऊ कहाँसम्म प्रिय लाग्नेछ त भन्दाखेरि कार्तिकसम्म प्रिय लाग्नेछ। हेर्नुहोस् त भगवान भोलेनाथको भक्ति कति सहज, कति सरल छ। त्यसैले उहाँलाई भोले बाबा अर्थात् त्यसैले उहाँलाई अघडदानी, नजानिकन पनि यदि शिवनाम मुखबाट उच्चारण भयो भने के हुन्छ त भन्दाखेरि भगवान कार्तिकको तरह भगवानले चाहिँ हामीलाई प्रेम र स्नेह गर्नुहुनेछ, उहाँको बराबर हामीलाई चाहिँ सान्निध्यतामा राख्नुहुनेछ भनेर भन्दैछ। त्यसैले हुनलाई धेरै सम्प्रदाय छन्, धेरै सम्प्रदायमा आफ्नो आफ्नो गुरु मन्त्र हुन्छन्। शिष्यको जीवनमा गुरु मन्त्र भन्दा ठुलो अर्को मन्त्र हुँदैन। तर यो दिनमा चाहिँ हामीले के गरौँ त भन्दाखेरि विशेष गरी शिव मन्त्रहरूको चाहिँ जप गर्नुपर्दछ। किनकि शिवको भक्ति र शिवको कृपा बिना अन्य या नारायण या विष्णु या राम या कृष्णको पनि भक्ति हामीलाई सौभाग्य हुँदैन। त्यसै गरी रामचरितमानसमा तुलसीदास बाबाले भन्नुभएको छ, जेही पर कृपा न करही पुरारी सो न पाव मुनि भगति हमारी। यो रामचरितमानसमा बाबा तुलसीदासले के भन्दै हुनुहुन्छ त भन्दाखेरि जहाँ भगवान शङ्कर अथवा जहाँ भगवान शिवले कृपा गर्नु हुँदैन त्यहाँ कसैले पनि नारायण अर्थात् भगवान राम अर्थात् भगवान कृष्णको भक्तिलाई प्राप्ति गर्न सक्दैनन्। अन्यको भक्ति प्राप्ति गर्नको लागि पनि शङ्करको चाहिँ कृपा के हुनुपर्दछ त भन्दाखेरि आवश्यक छ। त्यसैले गर्दाखेरि हामी अन्य मार्गी भन्ने नसोचिकन यो दिनमा चाहिँ जसले शिव पूजा गर्दछ, जसले शिव अर्चन गर्दछ, जसले शिव ध्यान गर्दछ भने उसलाई अधिक भन्दा पनि अधिक फल मिल्ने र हाम्रा अनन्त जीवनमा गरिएका पापबाट प्रायश्चित्त पाउने दिन पनि परम पवित्र दिन हो। अब हामीले घरमै बसेर शिवार्चन कसरी गर्ने त आद्रा नक्षत्रको दिन बिहान सबेरै ब्रह्म मुहुर्तको समयमा उठ्ने, स्नान गरेर शुद्ध वस्त्र धारण गर्ने, पूजा स्थानलाई सफा गर्ने। अब यदि हामीले दैनिकी नित्य भगवान शिवजीको पूजा अर्चना गर्ने गरेका छौँ भने
हामीले फेरि स्थापित गर्नु परेन। यदि दैनिकी गर्ने गरिएको छैन भने शिवजीका कुनै तस्बिर वा शिवलिङ्गलाई हामीले पूजास्थलमा चाहिँ स्थापित गरेर पूजा सामग्रीहरूलाई तयारी गर्ने, जल, गङ्गाजल या शुद्ध जल, दुध, दही, घिउ जस्तो गाईको घिउ, गाईको दही, गाईको दुध हुनु पर्यो। त्यसपछि मह, अष्टगन्ध चन्दन, बेलपत्र 3 पात भएको बेलपत्र, धतुरा, आँक, दुबो, त्यसपछि गएर धूप, दीप, अक्षता, पुष्पहरू, फलफुलहरू हामीले यो सबै पूजा सामग्रीलाई तयार गरिसके पश्चात शुद्ध भक्ति र मनको एकाग्रताका साथ हामीले के गर्ने त भन्दाखेरि पूजाको प्रक्रियालाई अगाडि बढाउने। सबैभन्दा पहिला के गर्ने? दीप प्रज्वलित गरेर भगवान शिवलाई स्मरण गर्ने, ओम नमः शिवाय मन्त्र उच्चारण गर्दै शिवलिङ्ग वा शिवमूर्तिमा जलले अभिषेक गर्ने। तत्पश्चात दूध, दही, घिउ, मह, चन्दन र जलले पुनः स्नान गराउने, भगवानलाई सकिन्छ भने पञ्चामृत बनाएर स्नान गराउने, अभिषेक गराउने। तत्पश्चात बेलपत्र, धतुरा, आँकका पातहरू, पुष्पहरू भगवानलाई अर्पण गर्ने, धूप दीप जलाएर भगवानको आरती गर्ने, शिव सहस्रनाम, रुद्राष्टकम वा महामृत्युञ्जय मन्त्र अर्थात् पञ्चाक्षर मन्त्रको जप गर्नु अत्यन्तै शुभ मानिन्छ यो दिनमा। त्यसै गरी कम्तीमा पनि यो दिनमा 108 पटक ओम नमः शिवाय या महामृत्युञ्जय मन्त्रको जप गर्नु होला। कसैलाई महामन्त्र आउँछ ओम नमः शिवाय सत्यम शिवम सुन्दरम निराकार सच्चिदानन्द स्वरूपम शिव बाबाय नमो नमःको महामन्त्र आउँछ भने उहाँले यो मन्त्रलाई पनि जप गर्न सक्नुहुन्छ। तत्पश्चात भगवानलाई हामीले के गर्ने त भन्दाखेरि भोग अर्पण गर्नुपर्दछ। भगवानलाई भोग अर्पण गरिसकेपछि कुनै ब्राह्मण या कुनै गरिबलाई अन्न, वस्त्र वा दक्षिणा दिनु यो दिनमा अत्यन्तै पुण्यकारी मानिन्छ। त्यसै गरी यो दिनको विशेष कुरा के छ त भन्दा आद्रा नक्षत्रको दिन भगवान शिव अत्यन्त प्रसन्न हुने दिन। यो दिन रोग, शोक, बाधा नाश गर्ने दिन पनि मानिन्छ। मनले मागिएको वरदान पूरा हुने विश्वास गरिन्छ। सन्ध्याकालको समयमा पुनः दीप प्रज्वलन गरी शिव स्तुति गर्नु अत्यन्तै राम्रो मानिन्छ। त्यसैले गर्दा यसरी हामीले चाहिँ जहाँ भगवान शिवको चाहिँ आराधना, पूजा, अर्चना गर्दछौँ भने यो दिन हाम्रो निम्ति अत्यन्त पुण्यदायक र अत्यन्त फल दिनेवाला बन्नेछ। हवस् त यहाँहरू सबैमा फेरि पनि ओम जय शिव शम्भुको नमन, प्रेमपूर्ण नमन गर्दै परमात्मा शिव बाबाका श्री चरण कमलमा नमन वन्दना गर्दै आजको यो भिडियोबाट हामी बिदा हुन्छौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ र यहाँका ज्ञानवर्धक कुराहरू के कस्ता लाग्छन् आफ्नो राय, सुझाव, सल्लाह हाम्रो कमेन्ट बक्समा दिन नबिर्सिनुहोला र फेरि पनि यस्तै भिडियोहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। ओम जय शिव शम्भु।